नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरुको लागि लोकल कुखुराको मासुको रेसिपी लिएर आएको छु, जुन चाहिँ हाम्रो आमाहरुको बेलामा चाहिँ कसरी पकाउनु हुन्थ्यो हैन। त्यति बेला त कुकर थिएन, त्यसैले अब मैले चाहिँ कालो कराईमा फलामको कराईमा पकाउन लागिरहेको छु। त्यो एकदम बनाएर खाँदा एकदमै मिठो हुन्छ हैन। तपाईहरुले पनि खाने भएको होला पहिला। र त्यसमा पनि म मसला पिसेर बनाउँदै छु, सिलौटोमा मसला पिसेर चाहिँ म मासु पकाउँदै छु। ल अब बनाउन सुरु गरौँ है। मैले चाहिँ लोकल कुखुरालाई झर्काएर काटेर राखिसकेको छु। हाम्रो आमाहरुको पालोमा चाहिँ सिलौटामा पिसेर मसला खाइन्थ्यो हैन। र अब मसलाहरु पिसेर खाँदा कति मिठो हुन्छ हैन। अब त्यसको लागि चाहिँ मैले यहाँ धनिया, जीरा, सौंफ, मरिच, दालचिनी, अलैंची, सुकमेल, ल्वाङ, जायफल र 2टा खोर्सानी लिएको छु। तपाईहरु पिरो खानुहुन्छ भने अझै खोर्सानी लिनु भए पनि हुन्छ। अब यो सबैलाई मिक्स गरेर सिलौटोमा पिस्नु पर्छ। अब मसलालाई पिसौँ है, सबै यो सिलौटोमा राखौँ। अब यसमा पिस्न त एकदम निकै गाह्रो हुन्छ है। त्यही पनि केही छैन, मिठो खानको लागि चाहिँ अब पिस्नै पर्छ हैन। पानी राख्दै पिस्नु पर्छ यसमा। मैले चाहिँ सुरुमा सुक्खा पिसिरहेको छु त्यतिकै। अब थोरै थोरै पानी राख्दै मसला पिसौँ। अब मसला तयार भइसक्यो। ल अब मसला तयार भइसक्यो। अब चाहिँ हामीले मासु पकाउन सुरु गरौँ। ल मैले हिट अन गरेर कालो कराई, यो फलामको कराई हो, यो राखिसकेँ। यो फलामको कराईमा पकाएको चाहिँ स्वादै एकदम भिन्दै मजाको हुन्छ है। अब कराई तातिसकेको छ। अब तेल राखौँ। आफूले कतिको तेल खाने हो त्यो अनुसारको राखौँ। तेल तातिसकेको छ। मैले 5 फोरन लिएको छु यसमा राख्नलाई। यो राखिदिउँ। 2टा तेजपात लिएको छु, यो पनि राखिदिउँ। ल मसलालाई चलाइदिउँ। अब यसमा प्याज राखिदिउँ। अलिकति प्याज चाहिँ बढी नै चाहिन्छ हैन। यो अलिक ग्रेभी हुन्छ यो मासु। प्याजलाई चलाइदिउँ। अब यो प्याज फ्राई होस्, हल्का ब्राउन हुनुपर्छ यो। र अब यो प्याज फ्राई भइसक्यो। अब यसमा हामीले मासु राख्नुपर्छ। मासु राखिदिउँ। अब यसलाई चलाउँ। अब मासुमा चाहिँ हामीले यो मासुको कलर चेन्ज नहुने हालसम्म चाहिँ केही पनि नराखिकन यसलाई भुटिरहनुपर्छ हामीले। यसलाई बेला बेलामा यसरी चलाउँदै पकाउनुपर्छ, भुट्नुपर्छ। अब मासुको कलर चेन्ज भइसक्यो। अब यसमा हामीले बेसारहरू राखौँ। यसमा बेसार राखिदिउँ। अब स्वाद अनुसारको नुन राखौँ। यसमा हामी झोल राख्दैनौँ, ग्रेभी बनाउँछौँ, त्यसले ठिक्क नुन राखौँ। आफूले कतिको खाने मन पराउने हो। हालिदिउँ। अब यो हामीले पिसेको मसला राखौँ।
पहिला हेरौँ यतिको मसला पुगे भने ठिक छ, नत्र फेरि थपौँला। म सबै मसला राखिदिन्छु। यो सिलौटामा पिसेको मसला राखेको यस्तो मिठो बास्ना आइरहेछ। मेरो आमाले यसरी नै पकाउनुहुन्थ्यो यो मसला पिसेर कालो कराईमा। यति मिठो हो नि यो लोकल कुखुरा। हुन त सबैको आमाहरूले पहिला यसरी नै पकाउनुहुन्थ्यो होला होइन। अदुवा लसुनको पेस्ट लिएको छु मैले, यो पनि राखिदिउँ। हुन त तपाईँहरूले मसला पिस्दै अदुवा लसुन त्यसमै राखेर पिस्नु भए पनि हुन्छ। मसँग यो भएको हुनाले मैले चाहिँ राखिनँ यो अदुवा लसुन। अब अदुवा लसुनलाई पनि मिलाइदिउँ। अब अदुवा लसुन पनि राखिसकेपछि त झन् यो मासुको स्वाद अब कति बढ्छ होला भन्नु त तपाईँहरू आफै। मासुलाई चाहिँ चलाउँदै भुट्नु होला, फेरि नत्र तल डढिरहेको हुन्छ। यो पिरो नहुने खोर्सानीको पाउडर हो, यसले चाहिँ अब कलर राम्रो देखिन्छ होइन। त्यसैले मैले यो धेरै लिएको छु। ल यो राखिदिउँ। मिक्स गरिदिउँ। यो अघि मसला पिसेर राखेको प्लेट हो है, यसमा मैले पानी राखेको छु अलिकति। अब यो यसमा राखिदिउँ। चलाउँ अब। अझै हामीले चाहिँ 2 मिनट जति यो मसलालाई चाहिँ भुट्नुपर्छ मासुमा। अलिकति यो खाली ठाउँ बनाउँ बिचमा। टमाटर राख्नुपर्छ हामीलाई। अब टमाटर एकदमै आजकल मोटो साह्रो आउँछ होइन, त्यसैले गलाउनको लागि चाहिँ यसरी राख्नु खोजेको मैले। अब टमाटर राखिदिउँ र एकछिन यसलाई छोपिदिउँ टमाटर गलाउनको लागि। अब टमाटर गलेन हेरौँ। टमाटरलाई यसरी थिचिदिउँ पहिला। अब यसलाई मिक्स गरिदिउँ। अब यसलाई हामीले छोप्दै बेला बेलामा हेर्दै पकाउनु पर्ने हुन्छ। अब यसलाई हेरौँ एकचोटि फेरि। कराईमा पकाउँदा मासु अलिक ढिलै पाक्छ होइन। अब यसो पानी राखिदिउँ। अब आफूलाई कतिको ग्रेभी मिठो लाग्छ होइन, त्यो अनुसारले पानी राख्नुपर्छ मासु पाक्ने गरी। अब यसलाई हामीले छोपेर 8 मिनट जति पकाएर अनि हेरौँ। अब 8 मिनट पनि भइसक्यो। चलाएर हेरौँ। मासु त पाकिसकेछ। म चाहिँ अलिकति यो पानी सुकाउँछु यसलाई। मलाई चाहिँ अलिकति बाक्लो मनपर्छ। ल अब मैले चाहिँ यतिको बनाएँ। मलाई चाहिँ यतिको मनपर्छ होइन। तपाईँहरूलाई जस्तो मनपर्छ त्यही अनुसारले बनाउनु होला। अब अलिकति हरियो धनियाँ राखिदिउँ र यसलाई मिक्स गरिदिउँ। फेरि माथिबाट धनियाँ राखेर सजाइदिउँ। र तपाईँहरूले पनि यस्तै गरेर लोकल कुखुरा पकाएर खानुहोस्। यो पुरानो जमानाको याद आउँछ तपाईँहरूलाई पनि होइन। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।